हुन्छ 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 योगराज दाइलाई धन्यवाद। यहाँहरू सबैलाई हार्दिक नमस्कार, जय नेपाल अभिवादन गर्न चाहन्छु। हाम्रो नियमितको बसाइ सँगसँगै आजको यो 5औं बसाइ हो र आजको प्रोटोकल अनुसार सबैभन्दा सुरुमा म यहाँहरू धेरैलाई थाहा छ, तर आज नयाँ जो जति आउनु भएको छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सम्पर्क समितिका सभापति ज्ञानबहादुर कार्की सर, पूर्व सभापति माधव खरेल दाई, कार्यक्रमका संयोजक योगराज कणेल दाई, आज डाक्टर चन्द्र पोखरेल पनि आइपुग्नु भएको छ। डाक्टर पोखरेल लगायत सम्पूर्णलाई हार्दिक नमस्कार छ र आजको किनोट स्पिकर पिताम्बर अर्याल सरलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत रहेको डिजास्टर्स म्यानेजमेन्ट कमिटी अन्तर्गत रहेर हामीले यो संवाद श्रृङ्खला चलाइरहेका छौँ र संवाद श्रृङ्खलाको 5औं अङ्कमा फेरि म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज हामीसँग किनोट स्पिकरको रूपमा पिताम्बर अर्याल सर हुनुहुन्छ र पिताम्बर अर्याल सरको बारेमा केही कुरा राख्नको लागि मलाई त्यो रेफरेन्समा सहयोग गरिदिनु भएको नगेन्द्र अर्याल सरलाई सुरुमै धन्यवाद भन्छु। पिताम्बर अर्याल अहिले खास गरिकन क्यानेडियन रेड क्रसको नेपालको कन्ट्री डाइरेक्टर हुनुहुन्छ र त्योभन्दा पहिले आइसिआरसीको नेपाल प्रमुख हुनुहुन्थ्यो। उहाँले भारत, अफगानिस्तान, जेनेभा, बेरुत लगायत थुप्रै ठाउँमा बसेर रेड क्रसको अत्यन्तै उपल्लो दर्जामा बसेर नेतृत्व गर्नुभएको थियो र मुख्यतया हामी सबै एकाडेमिक मान्छे भएको कारणले म यहाँहरू सबैलाई जानकारी गराउँ। पिताम्बर अर्याल सरले नेपालकै त्रिभुवन विश्वविद्यालयबाट जनस्वास्थ्यमा स्नातकोत्तर, त्यसै गरी संसारका विख्यात विश्वविद्यालयहरू हार्वर्ड युनिभर्सिटी, जोन हपकिन्स युनिभर्सिटी, त्यसै गरी थाइल्यान्डको विश्वविद्यालय, जापानको ओसाका विश्वविद्यालय, त्यसै गरी नेदरल्यान्ड्सको विश्वविद्यालयबाट समेत गरी यो विपद व्यवस्थापन, स्वास्थ्य, द्वन्द्व निरूपण लगायतका विभिन्न विषयमा स्नातकोत्तर र पोस्ट ग्रेजुएट गर्नुभएको छ। उहाँका विश्वविद्यालयहरूमा पढ्दाका अनुभवहरू हामी सबैको निमित्त सुरुचिपूर्ण हुनेछन् भन्ने मैले महसुस गरेको छु र उहाँको सर्ट बायो पढ्दा नै मलाई असाध्यै खुसी लागेको छ। म उहाँको बारेमा यहाँभन्दा थप अगाडि जाँदैन र मलाई यहाँहरूले हिजो अस्तिका कार्यक्रमपछि दिएको सुझाव अनुसार मैले अत्यन्तै थोरै विषय मात्रै समेटेको छु। हाम्रो प्लेटफर्म बेसिकली किनोट स्पिकरको प्रवचन हुने, त्यसपछि हाम्रा केही साथीहरूको 5वटासम्म प्रश्न हुने र प्रश्न उत्तर हुने रहेको छ र प्रश्नहरू 30 सेकेन्डभन्दा लामो नगरिदिनु हुन र प्रश्न गर्दा सम्बोधन नगरिकन किनोट स्पिकरलाई प्रश्न गर्नको लागि अनुरोध गर्छु र कार्यक्रमको दौरान प्रेजेन्टरले अनुमति नदिइकन हस्तक्षेप नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो यो प्रविधिको कारणले हरेक 40 मिनटमा यसको एक्सपायरी सेसन हुने हुँदा 40 मिनट पछि हामी फेरि रिकनेक्ट हुन्छौँ। म पिताम्बर सरलाई यो हाम्रो व्यवस्थापन सोही अनुरूप रहेको जानकारी गराउन चाहन्छु र यसको लागि क्षमा प्रार्थी पनि छौँ हामी। र म विषयको आरम्भ गर्न चाहन्छु। म विषयको आरम्भको निमित्त केही चिजहरू पढ्नु त मैले थुप्रै चिज पढेको थिएँ, तर मैले एकदमै सर्टली पिताम्बर सरलाई एउटा बेस होस्ट बोल्नको लागि भनेर म सुरु गर्न चाहन्छु। खास गरिकन यो डिजास्टर्स म्यानेजमेन्टमा, हेल्थको डिजास्टर म्यानेजमेन्टमा, क्राइसिस म्यानेजमेन्टमा प्रयोग भएका शब्दहरू जस्तो नोटिफिकेसन, आइसोलेसन, क्वारेन्टिन, डायग्नोसिस, ट्रिटमेन्ट, डिसइन्फेक्सन, इम्युनाइजेसन, हेल्थ एजुकेसन र इन्टरनेसनल मेजर्सहरूको बारेमा केही यहाँले हामीलाई तथ्यगत वा नेपालको सन्दर्भमा यी विषयहरू कसरी गइरहेका छन् भन्ने बारेमा बताइदिनु होला। दोस्रो विषय चाहिँ खास गरिकन ग्रिक वा एथेन्सबाट 412-430 BC-बाट सुरु भएको प्लेग हुँदै करिब 19औं शताब्दीमा आउँदा थर्ड पेन्डेमिक चाइनामा आइपुगेको रहेछ। र इन्ट्रेस्टिङ के छ भने इन्फ्लुएन्जा 1918 मा सुरु भएको इन्फ्लुएन्जा, स्पेनिस फ्लू, एसियन फ्लू, हङकङ फ्लू र स्वाइन फ्लू हुँदासम्म 1918, 57 र 68 सम्म चाइनामै त्यो चाहिँ त्यहाँबाट सुरु भएको इभेन्ट र स्वाइन फ्लू मात्रै मेक्सिकोमा भएको देखिन्छ। र यसरी हेर्दा आजभन्दा 100 वर्ष अगाडिबाटै यो इन्फ्लुएन्जाहरू, यी फ्लूहरू खास गरी चीनबाटै विकासको क्रम भएको र अहिले पनि वुहानबाटै आएको हुँदाखेरि चीनसँग यस्तो पेन्डेमिकहरूको रिलेसन्स के हो, हजुरले लामो अध्ययनको क्रममा र अनुभव क्रममा के पाउनु भएको छ हामीलाई त्यसबारे बताइदिनु होला। म यहाँहरूलाई जानकारी गराउँ, स्पेनिस फ्लू 1918 देखि 20 को फ्लूले 50 मिलियनसम्म मान्छेहरू मरेको रेकर्डहरू छ। र इन्ट्रेस्टिङ डाटा के छ भने 1918 मा संसारको जनसङ्ख्या 1.8 बिलियन रहेको र त्यति बेला 50 मिलियन पपुलेसन चाहिँ को मृत्यु भएको छ र वैज्ञानिकहरूले 2016 सम्म संसारको जनसङ्ख्या 7.4 बिलियन पुग्ने
र यदि 1918 लाई कम्पेयर गर्ने हो भने 74 देखि 370 मिलियन मान्छेहरूको मृत्यु हुन सक्ने प्रक्षेपण 2010 तिरै गरेको मैले आज एउटा रिसर्च पेपरमा पढेको थिएँ। मलाई इन्ट्रेस्टिङ लाग्यो, डाटा राखेँ। यो सम्बन्धीमा पनि हामीलाई यो के हो खास तथ्य हामीलाई बताइदिनु होला। र म करिब अब अन्त्यतिर छु, म लामो बोल्दिनँ आज। र 1700 देखि 1889 सम्मको यो हाम्रो पेन्डेमिकहरूको जुन एक्सपान्सन हुँदाखेरि झन्डै 50-60 वर्ष चाहिँ इन्टर पेन्डेमिक पिरियड चाहिँ हुँदो रहेछ। 1989 पछिको समयमा हेर्दाखेरि 10 देखि 40 वर्ष यो पेन्डेमिक रहिरहेको देखिँदो रहेछ। र वैज्ञानिकहरूले अहिले त्यसको ठिक 100 वर्ष पछाडिको अनुमान गर्दा चाहिँ विक्स टु मन्थ्समै यो पेन्डेमिकको रेन्ज चाहिँ थ्रु आउट द कन्टिनेन्ट नै जान सक्छ अथवा विदिन अ डे पनि जान सक्छ भनेर अनुमान गरिसकेका रहेछन्। अब र 1979 मा WHO ले त पेन्डेमिकलाई कसरी डिल गर्ने भनेर गाइडलाइन बनाएको रहेछ। तर नेपालको हालत त हामी सबैलाई थाहा छ। र यति मैले रेफरेन्स राखेँ। र जाँदा जाँदै लोकलदेखि नेसनल हुँदै इन्टरनेसनल इफोर्ट चाहिँ कस्तो हुनुपर्छ र जसको कारणले हामी चाहिँ जोगिन सक्छौँ भन्ने प्रश्न राख्छु। र सबैभन्दा अन्तिममा गार्जियनले पनि, न्युयोर्क टाइम्सले पनि, र अस्ति नेपालले पनि, र प्रोजेक्ट सिन्डिकेटले पनि केरला मोडेललाई असाध्यै इम्पोर्टेन्ट दिएर केरलामा आजसम्म 601 जना इन्फेक्टेड भएको, त्यसमध्ये उहाँहरूले करिब 84-85% चाहिँ रिकभर गरेको र बाँकी केही 94-95 जना मात्रै एक्टिभ केसमा रहेको र त्यो पनि सुधारोन्मुख रहेको, 0.5% मात्रै डेथ रहेको देखिन्छ केरलामा। त्यो भनेको केरलाको पपुलेसन 3.47 करोड छ, हामी चाहिँ नियर अबाउट 3 करोड छौँ। यसको सरसर्ती रेफरेन्समा रहेर हामीलाई पिताम्बर सरले यसको केही प्राग ऐतिहासिकदेखि यसको म्यानेजमेन्ट, क्राइसिस म्यानेजमेन्ट र नेपालको अहिलेको अवस्था र हामी जस्तो एक्टिभिजममा अलिअलि लागेका, राहतमा, उद्धारमा, मेडिसिनको सेक्टरमा अलिअलि काम गर्छौँ भनेर एज अ डेमोक्रेटिक कल्चरमा काम गरिरहेका हामी यङ एक्टिभिस्टहरूलाई हजुरको केही गाइडेन्सहरू के छ यसबारेमा सुसूचित गरिदिनु हुन अनुरोध गर्छु। धेरै धन्यवाद। धन्यवाद अमृत भाइ। एन्ड यहाँ चाहिँ उपस्थित सम्पूर्ण प्रजातन्त्र प्रेमी, विशेष गरेर गुल्मी काठमाडौँ नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म जय नेपालको अभिवादन गर्छु। र विशेष गरेर यहाँले जुन उठाउनु भएका इस्युजहरू छन्, यी इस्युजहरूलाई निहाल्नुभन्दा अगाडि म थोरै चाहिँ डिजास्टर अथवा क्राइसिसको बारेमा थोरै चाहिँ हाइलाइट गर्न चाहन्छु। र धेरै समय अगाडि हामी चाहिँ दैवी प्रकोप भन्दै आएका मान्छेहरू डिजास्टरलाई दैवी प्रकोपको रूपमा अथवा यो कुनै इन्सिडेन्ट हो तर पनि दैवीको रूपमा चाहिँ लिने गरिन्थ्यो। तर अहिले पछिल्लो फेजमा चाहिँ हामीले डिजास्टर भनेको दैवी प्रकोप होइन, यो विपद हो। यो भन्नुको अर्थ दैवी घटनाबाट आउने कुनै इन्सिडेन्टहरू हुनसक्छ, तर मेजोरिटी अफ इन्सिडेन्टहरू के छ भने हाम्रै एक्सनहरूको रियाक्सनको रूपमा चाहिँ आएको छ भन्ने कुरा चाहिँ देखिएको छ। त्यो कारणले गर्दा सामान्यतया कुनै पनि इन्सिडेन्ट आफैमा डिजास्टर हुँदैन। कुनै इन्सिडेन्ट अथवा हेजार्डहरू जति पनि छन् तिनीहरू भनेका घटनाहरू हुन्। तर जस्तै इपिडेमिकहरू नै एउटा दुईटा मान्छे मर्यो जुन म्यानेजेबल छ, त्यो खालको जति पनि घटनाहरू छ त्यसलाई हामी चाहिँ सामान्यतया हेजार्डको रूपमा अथवा लोकल लेभलको इपिडेमिक अथवा इपिडेमिक पनि कहिलेकाहीँ चाहिँ बियोन्ड दि कन्ट्रोल जान सक्छ। तर पनि अरू इन्सिडेन्टहरू छन् जस्तै हामीले ल्यान्डस्लाइड, फ्लड अथवा अरू अर्थक्वेकहरू जुन स्मल स्केलको छ, जुन कम्युनिटीको क्यापासिटीले त्यसलाई कोप गर्न सक्छ अथवा म्यानेज गर्न सक्छ, त्यस्तोलाई हामी हेजार्ड भन्ने गर्छौँ। तर जब यो कोपिङ क्यापासिटी बाहिर जान्छ अथवा समुदायले त्यसलाई चाहिँ कोप गर्न सक्दैन र एक्सटर्नल सपोर्ट बेगर चाहिँ उनीहरूले म्यानेज गर्न सक्दैन, त्यस्तो अवस्था मात्र हामी विपद भन्ने गर्छौँ। त्यो कारणले गर्दा यसलाई चाहिँ डिमिस्टिफाई गर्नुपर्ने आवश्यक हो जस्तो लागेर मैले यहाँ भनेको। र यहाँले यदि नेपालको टोटल सिनारियो हेर्ने हो भने अथवा इन टर्म्स अफ जियोग्राफी अथवा टोपोग्राफी हेर्ने हो भने के छ भने हामी यस्तो खालको सेटअपमा छौँ कि यहाँ विभिन्न खालका हाइड्रोमेट्रोलोजिकल डिजास्टरहरू अथवा जियोलोजिकल डिजास्टरहरू पनि छन्। तर एट द सेम टाइम वी आर फेसिङ सो मेनी हेल्थ इमर्जेन्सिज। अब यो हेल्थ इमर्जेन्सिजको कुरा अथवा क्राइसिसको कुरा गर्दाखेरि वेदर इट कुड बी जस्तै अब डायरियल आउटब्रेकै होला अथवा एपिड डायरियल आउटब्रेक जुन 2008 मा भयो, मोर देन 282 or 80 समथिङ मान्छेहरू मर्ने अवस्था भयो। मिड वेस्टर्न रिजनमा भएको थियो र इट वाज सो मच कम्युनिटीले त्यसलाई कोप गर्न सक्ने अवस्था थिएन।
र जसमा चाहिँ एक्सटर्नल सपोर्टको आवश्यकता थियो। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ सन्दर्भ जोड्न खोजेको के चाहिँ छ भने डिजास्टरहरू अथवा एनी काइन्ड अफ क्राइसिसहरू जब बियोन्ड दि कन्ट्रोल जान्छ त्यतिखेर हामी विपद अथवा महाविपदको रूपमा भन्ने गर्छौँ र त्यस्तो अवस्थामा चाहिँ एक्सटर्नल सपोर्टको आवश्यक पर्ने गर्छ। अब यो सन्दर्भ लिएर हेर्दाखेरि अहिलेको जुन जति पनि इस्युजहरू यहाँले चाहिँ कोरोनाको कुरा गर्नुभयो, जहाँसम्म नोभल कोरोना भाइरस यो एउटा अर्गानिजम हो र विशेष गरेर यो फ्यामिलीभित्र अथवा कोरोना फ्यामिलीभित्र देयर आर सो मेनी भाइरसेस र त्यसमध्ये लगभग 4-5 वटा भाइरसहरू चाहिँ के छ भने ह्युमनमा अलरेडी चाहिँ विभिन्न खालका हेल्थ प्रब्लमहरू ल्याउने गर्छन् र जसमध्ये म एउटा सानो उदाहरण दिन्छु, जस्तै कि सामान्य इन्फ्लुएन्जा अथवा हामीलाई जुन रुगाखोकी हुन्छ त्यो पनि कोरोनाको एउटा चाहिँ स्पिसिस अथवा एउटा ग्रुपबाट हुने हो। तर त्यहाँ 13-14 अथवा धेरै खालको भाइरसहरू छ र यिनीहरू कस्तो छ त भन्दा बढी चाहिँ एनिमलहरूमा अथवा जेनेटिक हामी भन्ने गर्छौँ, त्यो बनेको जनरली के हो भने लिभिङ बिङमा चाहिँ ट्रान्समिसन हुने अथवा जनावरबाट मानिसमा हुने। तर यसको नेचर के हुन्छ भने एकपटक कहिलेकाहीँ जनावरबाट अथवा चराबाट पनि मानिसमा आउन सक्छ। आइसकेपछि त्यो चाहिँ ह्युमन टु ह्युमन ट्रान्समिसन नहुँदासम्म त्यसको सिभियरिटी अलिक कम हुन सक्छ अथवा त्यो व्यक्तिमा सिभियर भए पनि अरू लोकल पपुलेसन अथवा नेसनल इन्टरनेसनल कन्टेक्स्टमा चाहिँ यसले ठुलो असर नपार्ने हुनसक्छ। तर जब यो ट्रान्समिसन हुने रेट चाहिँ अथवा उसले त्यो खालको स्ट्रेन डेभलप गर्छ, डेभलप गरिसकेपछि ह्युमन टु ह्युमन ट्रान्समिसन हुन्छ, त्यसपछि यसले चाहिँ ज्यादै नै ठुलो विकराल रूप लिने गर्छ। र त्यो लिनुपर्ने कारण पनि के हो भने युजली अहिलेसम्म भाइरसको खासै औषधि हुँदैन, जनरली इम्युन सिस्टमलाई डेभलप गरेर त्यसलाई चाहिँ हटाउने हो अथवा इन्भाइरोमेन्टबाटै त्यसलाई इलिमिनेट गर्ने हो। त्यो कारणले भ्याक्सिनहरू अथवा विभिन्न खालका जति पनि इन्भेन्सनहरू भएका छन् त्यो खालको रूपमा हुने हो। र अहिलेको सन्दर्भमा के हो भने दिस इज भेरी मच न्यू अर नोभल भाइरस र योबाट हुने रोगलाई चाहिँ हामी के भन्छौँ भने कोभिड-19 डिजिज भनेर भन्ने गर्छौँ। त्यो कारणले गर्दाखेरि कोभिड-19 भनेको कोरोना भाइरसबाट हुने रोग हो र यो रोग यसरी ट्रान्समिसन अहिले भएको छ कि जस्तै WHO ले त सुरुमा यदि यहाँले WHO को टोटल लिस्टलाई हेर्नुभयो भने सुरुको फेजमा चाहिँ उसले इन्टरनेसनल पब्लिक हेल्थ इमर्जेन्सी भनेको थियो। तर हेल्थ इमर्जेन्सी अथवा पेन्डेमिक भनेर घोषणा उसले पछि गरेको छ, किनभने पेन्डेमिक घोषणा गरिसकेपछि यसको पालन गर्नुपर्ने शर्तहरू हुन्छ। त्यो शर्तहरूलाई चाहिँ अथवा मिनिमम यसले चाहिँ ल्याउने सोसियो इकोनोमिक इम्प्याक्टहरू यो सबै कारणले गर्दाखेरि चाहिँ यसलाई पेन्डेमिक घोषणा थिएन। तर Could you please म्युट, त्यसलाई म्युटमा राखिदिनु भयो भने राम्रो होला जस्तो लाग्यो। अनि मैले चाहिँ यो सेयर यहाँहरूलाई गर्दै थिएँ कि यो टाइमली इन्डिकेट गर्नु, अर्ली वार्निङ दिनु एकदमै आवश्यक हो। अर्ली वार्निङ भनेको लास्ट माइल सोल्युसनको रूपमा लिइन्छ, सेभिङ लाइफ्स अथवा प्रोटेक्टिङ। अब यदि योसँग रिलेटेड छ लाइभलीहुडको कुराहरू पनि आउन सक्छ। अहिले कोभिड-19लाई हामीले मात्र हेल्थ इमर्जेन्सीको रूपमा लिने अवस्था छैन, यो ह्युमेनिटेरियन क्याटास्ट्रोफिक रूपमा अहिले लिन खोजिएको छ, किनभने अहिले कम्प्लिटली लाइफ स्टप छ। ग्लोबल ट्रान्सपोर्टेसन, कम्युनिकेसन सबै चिजहरू अहिले स्टप भएको अवस्था छ र यसको तयारीको लागि जस्तै WHO ले अथवा अरू एजेन्सीहरूले पहिला पनि नगरेका होइनन्। तर अहिले जुन छ, हुन त WHO लाई पनि धेरै किसिमको क्वेसनहरू आएको छ, इट कुड ह्याभ बिन डन बिफोर अथवा अर्लियर। त्यसले गर्दा जति इन्भेस्टमेन्ट यो अर्ली वार्निङको लागि गर्नु पर्थ्यो त्यो चाहिँ हुन सकेन भन्ने खालको अहिले सर्टेन कम्युनिटीहरूबाट आएको छ। तर पनि के चाहिँ हो भने अघि यो प्रसङ्ग एकदमै राइटली उठाउनु भएको थियो, वी वर एक्सपेक्टिङ पेन्डेमिक इन 2001 to 10, त्यो दशकमा चाहिँ पेन्डेमिक आउँछ है भन्ने खालको थियो र इन्फ्लुएन्जा पेन्डेमिक अथवा H1N1 को कुराहरू आयो त्यतिखेर वी वर हेभिली बिन इन्भल्भ
इन डेभलपिङ प्रोटोकल्स, गाइडलाइन्स होइन, कन्टिन्जेन्सी प्लानहरू बनाउने कुराहरू र कसरी प्रिपेयर्ड हुने त भन्ने खालको कुराको लागि त्यतिखेर पनि तयारी भएको थियो। तर अहिलेको मेजर च्यालेन्ज नेपालमा भनौँ अथवा इन्टरनेसनल्ली के रह्यो भने यस्तो खालका इन्स्टिट्युसनल सिस्टमहरू जसलाई चाहिँ सस्टेन गरेर लानुपर्ने त्यो हुन सकेन। जति हामीले इन्भेस्ट गऱ्यौँ, रिसोर्सहरू बन्यो, अब अहिले हामी इडिसिडी कुरा गर्दा त्यहाँ चाहिँ अब त्यो प्लान छ कि छैन अथवा गभर्मेन्टको अरू निकायमा छ कि छैन भन्दाखेरि कसैले थाहा नपाए जस्तो चाहिँ अवस्था आयो। त्यो कारणले गर्दाखेरि के छ भने हिस्ट्रीमा जति भएका थिए, जस्तै अघि राइटली यो कुरा उठाउनु के छ भने पेन्डेमिकहरू अब जस्तै 1918 र 19 मा लगभग 5 करोडदेखि 7 करोड मान्छेहरू मृत्यु भएको छ। त्यो स्पेनिस फ्लूको कारणले भएको छ। यदि त्यसको बिचमा अरू पेन्डेमिकहरू आउटब्रेक पनि भएका छन् र यो कसरी हुन्छ त, यसको इपिडेमोलोजिकल एस्पेक्ट, प्रोग्नोसिसको कुराहरू के हो त भन्ने कुरा, यो अलिक टु टेक्निकल होला। तर म चाहिँ के अनुरोध गर्न चाहन्छु भने युजल्ली भाइरस जेनेरेट हुन्छ, नयाँ भाइरस आउँछ, पहिलो कुरो हामीसँग भ्याक्सिन छैन र इम्युनिटी छैन। इम्युनिटी नभएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले त्योसँग कोप गर्न सक्दैन, जुन अहिले हामीले भोगिरहेका छौँ। तर एट द सेम टाइम यदि साइन्टिफिक कम्युनिटीहरूले भ्याक्सिनहरू बनाउने प्रयास बनायो भने पनि, जस्तै 2001 र 2 मा भ्याक्सिन बनाउने प्रयास जुन भएको थियो, तर भाइरसले त्यसको स्ट्रेनलाई चेन्ज गरेर लान सक्छ। त्यो भनेको म्युटेट भएर जान सक्छ अथवा रिअसोर्टमेन्ट भएर जान सक्छ, जसले गर्दाखेरि ऊ नयाँ खालको। त्यो कारणले के भनिन्छ भने अब यो पछि प्रिभेन्सनको एस्पेक्टमा म थोरै यहाँहरूसँग सेयर गरौँला। तर के छ भने जस्तै जनरल्ली हामी चाहिँ रुगाखोकी लागेको मान्छे जति हाइली प्रोन हुन्छ अथवा मोर भल्नरेबल हुन्छ, त्यति रुगा नलागेको मान्छे भल्नरेबल हुन सक्दैन, किनभने त्यहाँ अलरेडी इन्फ्लुएन्जाको भाइरस छँदैछ। यदि कोरोना भाइरस आयो भने त्यसको मिक्सअप हुने हो कि भन्ने खालको छ। यहाँहरूले कतिको सुन्नु भएको छ, जस्तै बर्ड फ्लू चरामा आउने हो, तर बर्ड फ्लू ह्युमनमा आयो भने यसको फ्याटालिटी रेट यहाँले हेर्नुभयो भने 60 देखि 70% छ मृत्यु दर। अहिलेको यो जुन कोरोना भाइरस त्यो हिसाबमा त्यति प्याथोजेनिक होइन, तर पनि के छ भने यसको ट्रान्समिसन यदि ऱ्यापिडली छ कि त्यो चाहिँ मासुको कारणबाट अथवा सर्टेन स्पिसिसहरू अथवा त्यसबाट निस्किने जति पनि स्टुलहरू अथवा यो खालको कुराहरूबाट मात्रै सर्थ्यो भने यो अहिले हुन त एयरबोर्नै हो 100% भनेर चाहिँ पब्लिक हेल्थ लेभलमा अथवा इडिसिडी अथवा इभन जोन्स हपकिन्स युनिभर्सिटी अथवा अरूहरूले कम्प्लिटली भनेको छैन। तर पनि के चाहिँ हो भने ड्रपलेट्सहरूबाट यो सर्ने गर्छ भनिन्छ। ड्रपलेट्सहरू जस्तै हाच्छ्यौँ गर्दा, खोक्दा यो खालको निस्किने जुन छिटाहरू छ त्यो केही समयसम्म इन्भाइरोमेन्टमा अथवा हाम्रो क्लाइमेटमा रहने गर्छ, त्यसपछि फेरि तल झर्छ र यो भाइरस चाहिँ यत्तिकै सर्फेसमा पनि केही समय रहन सक्ने, केही भन्दाखेरि यहाँ पनि स्पेसिफिक टाइम छ, डिफ्रेन्ट वस्तुहरूमा कति समय रहने भन्ने खालको पनि अहिले केही स्टडीहरूले देखाएको छ। त्यो कारणले गर्दाखेरि कन्टामिनेटेड कुनै पनि सर्फेसमा हामीले छौँ भने पनि सर्न सक्ने। मैले यहाँ सन्दर्भ जोडेको के हो भने यो रिसोर्टमेन्ट अथवा मिक्सिङ हुने, जुन म्युटेट हुने, यो कारणले गर्दाखेरि भाइरसको रोकथाम अथवा कम्प्लिट रोक्न सकिने अवस्था चाहिँ छैन। तर रिजर्भयरहरू अथवा जति पनि उत्पादन गर्ने होस्टहरू भनेको अथवा एजेन्टहरू जनरल्ली त्यो चाहिँ जनावरहरू नै हुन्। यहाँले इबोला देख्नुभयो अथवा पहिला पनि अरू जस्तै मर्सको कुराहरू आयो, सार्सको कुराहरू आयो भने विभिन्न खालका जनावरहरूबाट यो निस्केको छ। र मैले चाहिँ यहाँ यो एउटा किन यो सेभेरिटी छ त, यतिका ह्युमन बिङले 50-40 वर्षको अवधिमा साइन्सले विजय हासिल गर्न सकेन त भन्दाखेरि इट इज बियोन्ड दि कन्ट्रोल। एउटा त यस्तो सूक्ष्म माइक्रो अर्गानिजम हो मान्छेले थाहै पाउँदैन। दोस्रो कुरा, जे चाहिँ एउटा भाइरसको लागि एप्लिकेबल थियो अर्कोको लागि नहुन सक्छ, किनभने म्युटेट गरेको हुन्छ, उनीहरूको जुन स्ट्रेन हो डिफ्रेन्ट खालको हुन्छ। र यहाँलाई चाहिँ मैले भन्नु पर्दाखेरि 1918-19 मा चाहिँ जुन 40 देखि 100 मिलियन डेथहरू भएको थियो, त्यो भनेको 10 करोड मान्छेहरू मरेको अवस्था छ। हेर्नुहोस्, इट्स बिन बिग काइन्ड अफ 100 मिलियन मान्छेहरू चाहिँ त्यतिखेर मरेको थियो।
र त्यसपछि गएर 1957-98 चाहिँ 20 लाख मान्छेहरू मरेको छ र 1968 अवस्था छ। खालको हेरिएको छ र अर्को H3N2 छ अनि त्यस्तै किसिमले H3N2 र यो पछिल्लो फेजमा चाहिँ के थियो भने फेरि पनि स्वाइन फ्लू भनियो तर पछि H1N1 भनिएको छ तर स्ट्रेन चाहिँ त्यो के हो भन्दा फरक खालको स्ट्रेन चाहिँ हो, एक्ज्याक्टली सेम चाहिँ होइन तर तर चाहिँ ट्रान्समिसन रेट चाहिँ कम भयो। जस्तै मिडल इस्ट रेस्पिरेटरी सिम्पटम यो जुन छ मर्स भन्ने यो पनि हाइली प्याथोजेनिक छ तर पनि यो ट्रान्समिसनको रेट चाहिँ अहिले जुन रूपमा भयो त्यो रूपमा भएको थिएन। त्यो कारणले गर्दा धेरै मान्छेहरू मर्ने अवस्था रहेन र सार्सकै कुरा गर्ने हो भने पनि त्यो चाहिँ के छ भने त्यो ट्रान्समिसनको जुन रूपमा अहिले गएको छ त्यो चाहिँ गएको थिएन। यो खालको कुराहरू चाहिँ भएको कारणले मैले जनरली यहाँलाई राख्नु पर्दाखेरि के हो भने यो जेनेटिक भाइरस हो, इट ओरिजिन चाहिँ एनिमल हो तर इट ट्रान्समिटेड, अब कसरी ट्रान्समिसन भयो भन्ने कुराहरू चाहिँ थाहा पाउनलाई चाहिँ अलिक गाह्रो चाहिँ छ। किन भन्दाखेरि विभिन्न स्टडीहरूले विभिन्न खालका उहरू देखाएको छ तर अब इभिडेन्सहरू नभएसम्म अहिलेलाई भन्न गाह्रो छ। जस्तै अफ्रिकामा देखिएको जस्तै इबोला ब्याट्सबाट हो भन्ने खालको कुरो थियो, त्यस्तै मर्स चाहिँ ऊँटबाट चाहिँ आयो भन्ने खालको कुरो छ। यो पनि अहिले चाहिँ जनरली हेर्दाखेरि 2-3टामा शङ्का गरिएको अवस्था छ तर एक्ज्याक्ट चाहिँ यो यही चिजबाट आएको भनेको छैन र पब्लिक हेल्थ एक्सपर्टहरू त्यसमा चाहिँ धेरै इन्टरनल एक्सर्साइज भए पनि बाहिर चाहिँ ल्याउन चाहिँदैन किनभने स्वाइन फ्लू भन्दाखेरि एउटा कम्युनिटीलाई हेट गरे जस्तो भयो अथवा जसले बङ्गुरहरू खाने गर्छ अथवा त्यो समूहमा यसले चाहिँ कसैले प्रे गर्छ त्यो राम्रो भन्ने सोशल स्टिग्मेटाइजेसन हुन्छ भनेर त्यसलाई चाहिँ घटाउने काम पनि यसै इन्टरनेसनल कम्युनिटीले चाहिँ लिने गरेको छ। र अब हामी लेट्स टक अबाउट कोरोना भाइरस एन्ड व्हाट एक्ज्याक्टली इट इज। मैले यो कुराहरू यहाँहरूसँग सेयर गरिसकेँ। यो एकदमै नयाँ खालको भाइरस हो र यसमा चाहिँ ह्युमन बिङमा यो खालको चाहिँ पहिला आएको थिएन, त्यो फ्यामिलीको भाइरस थियो तर यो चाहिँ थिएन र यसले ल्याउने डिजिज भनेको कोभिड-19 हो र यो चाहिँ जनरली डिसेम्बर 2019 मा चाइनामा फेला परेको र यो स्पेसल्ली त्यहाँको एउटा प्रोभिन्स वुहान प्रोभिन्समा हो र के छ भन्दाखेरि यो डिसेम्बर 31 मा चाहिँ चाइनिजमा यो 41 जनामा चाहिँ एक किसिमको चाहिँ जुन निमोनिया क्लस्टर खालको निमोनिया देखिएको छ। त्यसपछि चाहिँ त्यहाँ धेरै खालको इन्भेन्सनहरू अथवा इन्भेस्टिगेसनहरू सुरु भयो किनभने यो फरक खालको थियो र निको हुन सकेको थिएन। अनि जनवरी 11 मा चाहिँ चाइनाले फर्स्ट डेथ भएको चाहिँ रिपोर्ट गरेको छ र त्यसपछि चाहिँ जनवरी 30 मा चाहिँ WHO ले ग्लोबल हेल्थ पब्लिक हेल्थ इमर्जेन्सी भनेर चाहिँ अनाउन्स गरेको अवस्था छ। त्यतिखेर डेथ भनेको ज्यादै अब एउटा उसमा मात्र थियो, भेरी फ्यू केसेस वर देयर, डेथ रेट वर भेरी लिमिटेड। अनि त्यसपछि गएर जनवरी 13 मा चाहिँ फर्स्ट कोरोना भाइरस केस थाइल्यान्डमा देखिएको छ भने त्यसपछि गएर फेब्रुअरी 2 मा चाहिँ फिलिपिन्समा देखिएको छ र मार्च 11 मा WHO ले यसलाई ग्लोबल पेन्डेमिक भनेर चाहिँ नामाकरण गरेको अवस्था छ। यो चाहिँ जनरली हामीले हेर्दाखेरि WHO ले कसरी चाहिँ यसलाई अनाउन्स गर्यो र यसको तयारी के गर्यो भन्ने खालको कुरा, तर स्टिल इन्भेस्टिगेसन चाहिँ गइरहेको छ र अहिले पनि के भन्न गाह्रो छ भने जस्तै म पछि अहिले छलफलमा आउँछु इन्कुबेसन पिरियड कुराहरू अथवा होल प्रोग्नोसिसको कुराहरू जुन छ अथवा इभन कसरी सर्छ यो एयरबोर्न हो कि होइन भन्ने कुरा मैले जोन्स हपकिन्स युनिभर्सिटीको वेबसाइट र त्यहाँको केही डकुमेन्टहरू रिभ्यू गर्दै थिएँ तर देयर आर सो मेनी कन्फ्युजन्स, देयर आर सो मेनी काइन्ड अफ डिलेमाज अहिले पनि
त्यो कारणले गर्दाखेरि हामीले सर्टेन जुन क्लियर भएका कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ। तर जति कन्फ्युजन छ त्यसको चाहिँ इभिडेन्स केही नआएसम्म हामीले त्यसलाई चाहिँ यकिन गर्न सकिँदैन। यकिन नभएको कुरा र्युमरको रूपमा अगाडि आउन सक्छ। त्यस कारणले आई डोन्ट थिङ्क इट निड्स टु डिस्कस मोर अन दोज एरियाज। र वेन इट कम्स टु what are the symptoms, I think you know very well. I do not want to go more detail on symptoms of COVID-19. तर के छ भन्नुहुन्छ भने अहिलेको मेजर च्यालेन्ज अथवा अहिलेको सिनेरियो के छ त भन्दा एसिम्प्टोमेटिक केसहरू धेरै देखिएको छ अथवा लक्षणै नभएका केसहरू पनि धेरै देखिएका छन्, जसले गर्दाखेरि हामीले लक्षण देख्छौँ अनि त्यसपछि थाहा हुन्छ अथवा we will be isolating community surveillance अथवा केस डिटेक्सनको कुराहरू अथवा केस फाइन्डिङको कुराहरू अनि त्यसपछि गएर आइसोलेसन गर्ने खालका कुराहरू जति अघि त्यो टर्मिनोलोजीहरू ल्याउनु भएको छ। म थोरै त्यसमा अहिले पछि छलफल पनि गरौँला। तर यहाँ मैले के भन्न खोजेको भने देयर आर यदि 100वटा केस छ भने 85% केसहरू अथवा लेट्स से 80% केसहरू चाहिँ जनरल हुन्छ र यो थाहा पनि कतिलाई हुन सक्छ अथवा थाहा नहुन सक्छ। किनभने हामी सधैँ हामीलाई रुगाखोकी लाग्छ र हामीले त्यो खालका लक्षणहरू देख्छौँ। त्यो कारणले नो वान विल नोटिस वेदर आई एम इन्फेक्टेड विथ कोरोना भाइरस अर नट। द्याट इज काइन्ड अफ की थिङ। अब तर यो चाहिँ हुनु आफैमा एउटा विषय हो। तर एट द सेम टाइम मास्क जनरल सेटिङमा चाहिँ सर्जिकल मास्कले काम गर्छ, तर कम्युनिटी सेटिङमा चाहिँ हामीले पब्लिक हेल्थ पोइन्ट अफ भ्यूबाट हामीले यसलाई चाहिँ प्रमोट गर्दैनौँ। किनभने यदि एभाइलेबल छ भने गर्दा ठिकै हो, नभए चाहिँ अहिलेको हकमा चाहिँ भएको स्टक डिप्लिट हुने र जुन हाम्रो फ्रन्टलाइन वर्करहरू हुन्, विशेष गरेर डक्टर्सहरू, हेल्थ प्रोफेसनल, नर्सेसहरू, प्यारामेडिक्सहरू, त्यस्तै किसिमले एम्बुलेन्स ड्राइभरहरू अथवा इभन सेक्युरिटी फोर्सेस हु आर रियली वर्किङ एज ए फ्रन्टलाइन वर्कर हो, त्यो खालका चाहिँ लाई दे आर मोर भल्नरेबल देन अदर्स। द्याट्स वाइ दे निड मोर प्रोपर केयर अथवा प्रिभेन्टिभ मेजर्स उनीहरूले लिनुपर्ने अथवा प्रोटेक्ट गर्नुपर्ने हुने भएको हुनाले यो खालका फ्रन्टलाइन वर्करहरूलाई पिपिजहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू उपलब्ध गराउनु पर्ने हुन्छ। र यसमा पनि के छ भने सबैले हेल्थ वर्करमा काम गर्ने भनेर सबैले सबै त्यो फुल सेट लाउनु पर्दैन। विशेष गरेर जसले चाहिँ केयर अथवा जुन पोजिटिभ भइसकेकोलाई आइसोलेसनमा राखेर अथवा भेन्टिलेटरमै अथवा सर्टेन केयर सेटअपमा चाहिँ गर्नुपर्ने अवस्था छ भने मात्रै यो खालको गर्नुपर्छ। तर अरू जनरल चेकअपको लागि चाहिँ सर्जिकल मास्क अथवा उसले मात्रै पनि काम गर्न सक्छ। तर इट डिपेन्ड्स। अब ट्रान्समिसन यदि टेस्ट धेरै गरेर हामीले धेरै थाहा पाइसकेका छौँ भने त्यो चाहिँ यो तरिकाले हुन्छ, नभए हेल्थ केयर सेट भनेका भलिदिया हुन्। किनभने त्यहाँ कुनै पनि मान्छे आउँछ र त्यो एसिम्प्टोमेटिक पनि हुनसक्छ अथवा सिम्पटम सहितको पनि हुनसक्छ। जस्तै अहिले ज्वरो नाप्ने यो सबै कामहरू के आएको छ कि छैन भन्ने गरिन्छ। तर यदि पर्सन डजन्ट ह्याभ एनी सिम्पटम्स बट स्टिल वी क्यान नट से हि इज नेगेटिभ, हि मे ह्याभ भाइरस। त्यो कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ के छ भन्ने हेल्थ केयर सेटिङहरूमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू एकदमै हुनुपर्ने हुन्छ। र उनीहरूले सकेसम्म युजल्ली अरू डेभलप्ड कन्ट्रीमा त के हुन्छ भने त्यो टिम अहिले अब नेपालमै पनि सुरु भयो। यदि हेल्थ केयर सेटिङमा काम गर्नेहरू परिवारको अन्य सदस्यसँग पनि सम्पर्कमा आउँदैनन्, किनभने उनीहरूले सार्ने चान्स हाई हुन्छ। यो सन्दर्भमा भन्नुपर्दा त्यो कारणले ब्यारियर्स अथवा प्रोटेक्ट गर्ने तरिका भनेको 3टा हो। एउटा क्वारेन्टाइन हो, आइसोलेसन हो, र अर्को भनेको सोसल डिस्टेन्सिङ हो। क्वारेन्टाइन भनेको कम्प्लिटली तपाईँ चाहिँ तपाईँको स्टाटस थाहा छैन तर 14 दिन जति अथवा यो हेरेर हुन्छ, युजली 14 दिन राख्ने चलन छ, त्यो चाहिँ क्वारेन्टाइन हो। तर क्वारेन्टाइन पछि तपाईँको यदि नेगेटिभ आयो भने फेरि 24 घण्टा पछि फेरि पिसिआर टेस्ट 2 पटक गर्नुपर्ने हुन्छ। र यदि 2 पटकमै नेगेटिभ आयो भने के देखिन्छ भने ल ठिक छ भन्ने हुन्छ एउटा। अर्को चाहिँ यदि कोही पोजिटिभ छ र ऊ 14 दिनसम्म अथवा ट्रिटमेन्ट गरिसकेपछि पनि उसलाई पनि के गर्नुपर्छ भने फेरि पिसिआर टेस्ट गरेर मात्र थाहा पाउन सकिन्छ कि ऊ नेगेटिभ भयो कि भएन। अर्को भनेको हामीले आइसोलेसनको कुराहरू गऱ्यौँ। र सोसल डिस्टेन्सिङ भनेको सोसल नभनौँ, फिजिकल डिस्टेन्सिङ। अब हामी सामाजिक प्राणी हौँ, त्यो कारणले समाजबाट बाहिर रहन सक्दैनौँ। हामीले विभिन्न सोसल मिडियाहरूलाई परेर कम्युनिकेट गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, तर मानसिक रूपमा सहयोग लिन सक्छौँ, अरू गर्न सक्छौँ। तर चाहिँ के हो भने
भौतिक रूपमा दूरी चाहिँ कायम गर्नुपर्छ र त्यो कायम भनेको 1 मिटर बनिएको छ कुनै ठाउँमा 6 फिटको बनिएको छ। त्यसकारणले इट्स अप टु यु। अब यदि तपाईँले केही साइन्टिफिक जर्नलहरू हेर्नुभयो भने 6 फिट भनेको त्यो चाहिँ राम्रो, 1 मिटर मात्र होइन। त्यो कारणले गर्दा होल सिनारियोमा इपिडेमोलोजिकल पोइन्ट अफ भ्यूबाट होस्ट, एजेन्ट अनि इन्भाइरोमेन्ट यो तीनटाको बिचमा इन्ट्रेक्सन हुन नदिनु अथवा हामीले ब्यारियरको रूपमा काम गऱ्यौँ भने यो ट्रान्समिसन हुन नसक्ने अवस्था चाहिँ एजेन्ट होस्टमा आउँछ, त्यसपछि बल्ल अरूमा जाने कुरा हुन्छ। त्यो इन्भाइरोमेन्ट दिने हो। अब जहाँसम्म इन्भाइरोमेन्ट भन्नुको अर्थ कस्तो खालको छ, कसरी ट्रान्समिसन हुन सक्ने हो भन्ने खालको कुराहरू हामी गरेका हौँ। र अब अहिले चाहिँ नेपालमा 291 जनामा देखिएको छ र 26,704 जनालाई PCR टेस्ट गरिएको छ भने 65,749 जनालाई चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेको यो चाहिँ छ भने अनफर्चुनेटली एकजनाको मृत्यु भएको अवस्था छ। र यदि ग्लोबल्ली हेर्यो भने इट्स भेरी सिचुएसन र अहिले लगभग 46,51,119 जना मान्छेहरू चाहिँ टोटल चाहिँ कन्फर्म्ड केसहरू ग्लोबमा छ भने 3,12,119 जना मान्छेहरू मरिसकेको अवस्था छ र मर्नेहरूमा हाइएस्ट डेथ रेट भएको कन्ट्री भनेको युएस हो, जसको 88,754 जना मान्छेहरू यसबाट मरेको अवस्था छ। म यसमा यो डिटेल डेटामा म जान्न। अब हामी थोरै चाहिँ छलफल केमा गर्छौँ भने उहाँले कम्युनिटी सर्वेलेन्स र केस डिटेक्सन अनि आइसोलेसनको कुराहरू जुन गर्नुभएको थियो, वास्तवमा के हो भन्नुहुन्छ भने डिटेक्ट, आइसोलेट एन्ड ट्रिट यो चाहिँ के हो भने मेजर प्रिन्सिपल हो यो रोगको रोकथामको लागि। त्यो कारणले गर्दा सरकारले अथवा निकायले, सरकारी निकाय अथवा सम्बन्धित निकायले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि टेस्टलाई ऱ्यापिडली बढाउनु पर्ने हुन्छ। त्यो नबढाएसम्म लकडाउन मात्रै यसको चाहिँ समाधानको उपाय होइन। किनभने अहिले हामीले के देख्यौँ त भन्दाखेरि लामो समयसम्म नै एसिम्प्टोमेटिक केसहरू देखेको अवस्था छ। त्यो कारणले गर्दा यहाँ चाहिँ डिटेक्ट, आइसोलेट एन्ड ट्रिट त्यो भनेको पहिला पत्ता लाऊ, त्यो भनेको टेस्ट गर। टेस्ट गर्दा दुईटै गर्न सकिन्छ, तर ऱ्यापिड डायग्नोस्टिक टेस्टले इम्युनिटी डेभलप गरेको छ कि छैन अथवा कस्तो छ त्यो 14 दिनभन्दा अगाडि टेस्ट गरेर पनि हुँदैन, 14 दिन पछि गर्नु पर्यो। र यदि पोजिटिभ देखियो भने पनि त्यसलाई कन्फर्मेटरी टेस्ट गर्नु पर्यो। र यदि नेगेटिभ छ पिसिआरमा भने उसले इम्युनिटी डेभलप गरेको रहेछ, कुनै समयमा उसलाई चाहिँ कोरोना भाइरस शरीरमा प्रवेश गरेको रहेछ भन्ने कुरा चाहिँ थाहा हुन सक्छ। त्यो कारणले गर्दा अनि जब डिटेक्ट हामी गर्छौँ अनि त्यसपछि आइसोलेट गर्नुपर्ने हुन्छ र ट्रिट गर्नुपर्ने हुन्छ। आइसोलेट गरिसकेपछि यदि सिभियर सिम्पटम भयो भने, अब कति केसमा यदि यहाँले देख्नु भएको छ इटाली, स्पेन, युएस, त्यहाँ भेन्टिलेटरहरू चाहिए, उनीहरूलाई चाहिँ ब्रिदिङ प्रब्लम धेरैलाई भयो। यो खालको समस्या भनेको मेजर समस्या हो जसको लागि हस्पिटलमै भर्ना गर्नुपर्ने अवस्था हुन्छ। अब म यहाँहरूसँग थोरै कुरा के गर्छु भने 1918-1919 मा 3टा वेभ चाहिँ यो पेन्डेमिकको आएको रहेछ। हेर्नुहोस्, फर्स्ट वेभ चाहिँ भाइरस अलि कमजोर खालको अथवा माइल्ड खालको सिम्पटम्सहरू भए कम मान्छेहरू मर्यो। दोस्रो वेभमा चाहिँ ठुलो चाहिँ मेजर धेरै मान्छेहरू मर्ने अवस्था भयो भने तेस्रोमा चाहिँ अलि चाहिँ इपी कर्भ भन्छौँ हामीले, त्यो मृत्यु दर हुने अथवा इपिडेमोलोजिकल कर्भ चाहिँ अलिक घटेको भनेर भनिएको छ। त्यो कारणले यो समयमा पनि अब धेरै मैले डकुमेन्टहरू रिभ्यू गर्दाखेरि यो खालको कुराहरू के आइराखेको छ भने सायद यसलाई हामीले फर्स्ट वेभ मान्ने हो भने सेकेन्ड वेभ र थर्ड वेभ आउन बाँकी छ भन्ने जस्तो देखिन्छ। तर यो एकैसाथ एक्ज्याक्टली भन्न गाह्रो छ। र अर्को दोस्रो कुरा के छ भने इट्स भेरी म्याटर अफ इन्भेस्टिगेसन कि हाम्रो नेपालमा आएको भाइरस त्यही स्ट्रेनको छ कि छैन भन्ने कुरा पनि स्टडीको विषय चाहिँ हो। अब नेपालमा स्वास्थ्य सेवा विभाग अथवा स्वास्थ्य मन्त्रालय, सरकारी निकायहरूले कतिको यसमा ध्यान दिएको छ। जस्तै नेपालीहरू युकेमा अथवा अरू देशमा भएका नेपालीहरू मरेको अवस्था छ, तर नेपालमै पनि हामीले जस्तै इल्डरली पपुलेसन जस्तै लिमिटेड केसेसहरू जुन क्योर भएर गए त्यो हेर्दाखेरि के देखिन्छ भने सायद यहाँको चाहिँ
हाम्रो यो अध्ययनको विषय चाहिँ हो खानेकुराहरू अथवा यो इम्युनिटीलाई यसले मद्दत गरेको छ कि एउटा त्यो पोइन्ट छ भने अर्कोतिर पीतम्बर सर अब हजुरले करिब कन्क्लुड गरिदिनु पर्ला। के क्वेशनहरु छ अब हजुर? हजुर मलाई जहाँसम्म लाग्छ यो सबै कुरा भएको कारणले अहिले चाहिँ युथहरु अथवा जुन पोलिटिकल सेक्टरहरुको ग्रेटर रोल चाहिँ अहिले म देख्छु। म यो पार्ट आउन बाँकी थियो किनभने यो सिनारी भयो हामी यसरी प्रिभेन्सन गर्न सक्छौं त भन्यौं, तर हाउ वी क्यान रियली वर्क हार्ड। अब अहिलेको अवस्थामा के भयो भने सरकार इज नट वर्किङ भेरी सिरियसली। अब अहिले गरेको छ केही हदसम्म, तर चाहिँ के भयो भने टाइमली यो त अलार्म जुन बेल हो त्यो त पहिले नै बजिसकेको अवस्था थियो। वी कुड हैव डन मोर। जस्तै अब टेस्टिङ किटहरु ल्याउने अनि हेल्थ फेसिलिटी हेल्थ इन्फ्रास्ट्रक्चरहरुलाई स्ट्रेन्थन गर्ने यो खालको कामहरु केही पनि हुन सकेन, जसले गर्दा अहिले हामी अब ज्यादै लिमिटेड केसहरु हेरेर नेपालमा चाहिँ कोरोना संख्या ज्यादै न्यून छ भन्नु यो भनेको ज्यादै चाहिँ अनसाइन्टिफिक कुरा हो। तपाईले 20-25 हजारको स्याम्पल लिएर 3 करोड पपुलेसनको चाहिँ यदि एस्टिमेट गर्नुहुन्छ भने त्यो चाहिँ कहिले पनि साइन्टिफिक हुन सक्दैन। त्यो कारणले अहिले चाहिँ के छ भने सरकारले अझै पनि धेरै गर्नुपर्ने हुन्छ र हामी जस्तो जुन विभिन्न पोलिटिकल सेक्टरमा काम गर्ने युथहरु अथवा प्रोफेसनल्सहरु अथवा ह्युमेनिटेरियन वर्करहरु अनि त्यसपछि गएर यो सबै टिमले समाज सेवा अथवा यो सबैले चाहिँ के सामाजिक अभियन्ताहरूले चाहिँ यो कम्युनिटी लेभलसम्म कसरी मेसेज लाने हो र आफूले आफ्नो रोललाई चाहिँ निर्वाह गर्ने। जस्तै यो फ्यामिलीबाट स्टार्ट हुन्छ। यदि म सेफ रहन सकिन, मैले आफ्नो फ्यामिलीलाई गरिन, अर्कोले गरेन भने त्यही किसिमले प्रसारण हुने हो। हामी त यदि मैले केयरलेस गरेँ भने मैले मेरो फ्यामिलीले त भिक्टिम बनाउँछु एट द सेम टाइम आई विल बी इफेक्टिङ माई नेबर्स अथवा कलिग्स अथवा अफिस कोवर्कर्स। यो खालको सिनारियो हुने भएको कारणले हामीहरूले यसमा एकदमै सिरियसली लाग्नुपर्ने अवस्था छ र म यसको इकोनोमिक एस्पेक्ट यो पार्टमा म जान्न। अब म यहाँले कन्क्लुड गर्न भन्नुभएको कारणले मेरो टेक अवे मेसेजहरु दुई तीनटा छ है। यो टेक अवे मेसेजहरु म के दिन चाहन्छु भन्दाखेरि एउटा त हामी फिजिकल डिस्टेन्सिङ गरौँ। जस्तै मैले के देखेको छु भने हामी तरकारीहरु लिन गयौं, 2 दिनमा खुल्यो अनि सबै जमातमा हुन्छौं। के छ भने को पोजिटिभ छ भन्ने कुरा थाहा हुँदैन, सिम्पटम्स उसको नहुन सक्छ र कुनै पनि ठाउँमा टच गर्दाखेरि पनि लाग्न सक्ने भएको सर्ने भएको कारणले एउटा फिजिकल डिस्टेन्स मेन्टेन गरौँ। दोस्रो चाहिँ हामीले सधैँ मास्क प्रयोग गरौँ। अब यदि बाहिर एभाइलेबल छैन सर्जिकल मास्क भने कटन मास्क प्रयोग गरौँ, तर सबैले गर्नु पर्यो। हुन त स्टडीले कटन मास्कले कम्प्लिटली रोक्छ भनेको छैन, तर पनि यसले के गर्छ भने ड्रपलेट्सहरु डाइरेक्टली बाहिर आउन त पाउँदैन नि, त्यसमा चाहिँ ब्यारियर्सको काम गर्छ। अनि त्यसपछि गएर राम्रोसँग हात धुने, त्यो पनि मिसी धुने अथवा सेनिटाइजर प्रयोग गर्ने भन्ने खालको कुराहरू जुन छ यो एकदमै महत्त्वपूर्ण छ। र यदि रेस्पिरेटरी डिजिजहरु सिम्पटम्सहरु देखिए भने त्यसको चाहिँ डाक्टरसँग कन्सल्ट गर्ने। यदि म्यानेजेबल छ भने घरमै बसेर नि गर्न सकिने भयो अथवा टेलिफोनिक कन्भर्सेसन गरेर, अदरवाइज चाहिँ हस्पिटलमा जाने। हामी के चाहिँ रिकमेन्ड गर्दैनौँ भने सामान्यतया हस्पिटलमा गइहाल्ने भन्ने रिकमेन्ड चाहिँ हामी गर्दैनौँ। र जहिले पनि अनप्रोटेक्टेड रूपमा चाहिँ त्यो जनावरहरू अथवा यिनीहरूसँग खेल्ने पाल्तु जनावरहरू हुन सक्छ, जङ्गलीहरू हुन सक्छ, त्योसँग नगर्ने र जति पनि खानेकुराहरू छ त्यसलाई चाहिँ राम्रोसँग पकाएर खाने। अथवा अहिले त के भयो भने तरकारीहरू पनि राम्रोसँग धुनुपर्ने, फलफुलहरू पनि धुनुपर्ने, यो सबै अवस्था चाहिँ देखिन्छ। त्यो कारणले अहिलेको अवस्थामा हामीले चाहिँ इन्डिभिजुअल लेभलमा यो कामहरू गर्न सक्छौँ भने पोलिसी लेभलमा चाहिँ हामीले सरकारलाई एडभोकेट गर्न सक्छौँ। यो खालको सामग्रीहरू हेल्थ इन्फ्रास्ट्रक्चरहरू बनाउनलाई हामीले मद्दत एडभोकेट गर्ने अथवा कति केसमा मद्दत गर्न सक्छौँ भने अहिले सरकारी स्तरबाट राहत सामग्रीहरू जुन वितरण भइरहेको छ, कति ठाउँहरू मेनिपुलेसन भएको अथवा पाउनुपर्ने मान्छेले नपाएको भन्ने खालको कुराहरू छ। त्यो कारणले त्यस्तो अवस्थामा पनि we need to be watched up. We really need to see, be vigilant and see what has been happening in the community, whether resources are manipulated or reaching to the most vulnerable population भन्ने खालको कुराहरूलाई एकदमै ध्यान दिएर जानुपर्छ। मैले यति नै गरेँ। अब क्वेशन एन्सर। हस्, धेरै धन्यवाद। हामीसँग योगराज दाई जम्मा 5 मिनेट छ हैन दाई हामीसँग? अब योगराज दाई, दाईको म्युट छ। योगराज दाई सुन्दै हुनुहुन्छ?
You just go ahead. हेलो हजुर सुनिललाई अत्यन्तै छोटो प्रश्न हजुर। ल जस्तो यो हामीले विश्वमा हेर्यो भने कोरोना भाइरस दक्षिणी एसिया 4 कन्ट्रीमा कम फैलिएको देखिएछ सर। यो भन्नाले त्यो फैलावट कम छ। यसको मैले एउटा आर्टिकल पनि पढेको थिएँ। आर्टिकलमा के कुरा गरेको छ भने साउथ एसियनहरुमा मिडियन एज कम भएको कारणले पनि कम फैलिएको। अर्को चाहिँ एउटा बीसीजी भन्ने खोप जुन क्षयरोगसँग लड्नलाई त्यो खोप दिइन्थ्यो, त्यो खोपको कारणले पनि नेपालमा कम फैलिएको भन्ने दोस्रो कारण। तेस्रो कारण चाहिँ यहाँको खानपिन जस्तो हामीहरूले उसमा खानामा बेसार लसुन अनि तिनीहरू प्रयोग गर्छौँ, यो कारणले पनि फैलिएको। चौथो चाहिँ यो यिनीहरूमा चाहिँ नेपाल जस्तो 4 कन्ट्री 90s को दशकमा यहाँ सधैँ सामन्तवादी शक्तिहरू हाबी भए, धेरै गरिबीहरू थिए। तिनीहरूले गरिबीमा जन्मेर हुर्केको कारणले तिनीहरूलाई रोगसँग लड्ने क्षमता आफै वृद्धि भयो भन्ने कुराहरू आइरहेछ। यो तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ? हाम्रो साउथ एसियामा फैलिन हाम्रै आन्तरिक कारणले या हामी आन्तरिक कारणले भइलो भएको कारणले कम फैलिया हो या अहिले साउथ एसियामा बल्ल पहिलो चरणमा प्रवेश गर्दैछ? तपाईँको के छ यसमा विचार? त्यसपछि हरिकृष्ण अर्याल सर। पिताम्बर सर, तपाईँको प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिलो पटक। अनि दोस्रो पटक आज मेरो चाहिँ मनमा एउटा के आशा थियो भने हामीले डिजास्टर म्यानेजमेन्टको सम्बन्धमा बढी कुरा र अनि जो रोगको विषयमा कम कुरा गर्छौँ भन्ने जस्तो मलाई फिल भइरहेको थियो। तर टाइमको पाबन्दीले गर्दा तपाईँले भन्न खोजेको कुराहरू सम्पूर्ण आए कि आएनन् अथवा भन्न पाउनु भयो कि भएन, त्यसमा यदि भन्न नपाउनु भएको भए म त्यसको लागि पनि माफी माग्न चाहन्छु श्रोताको तर्फबाट। र मेरो प्रश्न के छ भने सम्पूर्ण कुराहरू जस्तै एकजना मान्छेले छोएको कुरा को चाहिँ एउटा त्यो भाइरसको लामो समयसम्म चाहिँ नि जीवित रहने अवस्था, अनि त्यसपछि त्यहाँबाट हामीहरू जस्तो मान्छेहरू जसले चाहिँ नि सोसियल सर्भिस गर्छु भनिरहेको छ, राहतहरू बाँड्छु भनेर हिँडिरहेको छ, त्यो मान्छेले चाहिँ नि त्यो बेलामा हामीले यो सारा कुराहरू अब चाहिँ तपाईँ स्टिलबाट बच्नुपर्ने, मान्छेबाट बच्नुपर्ने, बोराबाट बच्नुपर्ने, सबैबाट बच्नुपर्ने हुँदा अब हामीले लिएको सामान त ठिक छ, हामीले चाहिँ जस्तो हामीले चाहिँ नि उसको सामानहरू जे प्रिकसनरी मोटिभ्सहरूका चाहिँ नि वेजहरू चाहिँ अप्लाई गरौँला। तर त्यो लिने मान्छेले हामीले दिएकै सामान मात्र नै फेरि भाइरसहरू चाहिँ ट्रान्समिट भयो भने त्यस्तो बेलामा कसो गर्ने? एक। अनि दोस्रो कुरा, यति धेरै मान्छेहरू चाहिँ नि अब बाहिरबाट यहाँ आउँछन्, एउटा प्लान ए सबैलाई क्वारेन्टाइनमा राख्ने र आइसोलेसनमा राख्ने भन्ने कुरा पनि सम्भव नहोला। यस्तो बेलामा एकजना मात्रै मान्छेलाई चाहिँ नि राम्रोसँग लाग्यो भनेदेखिलाई त यसले सारा चाहिँ नि देश नै कोल्याप्स हुने भयो। आखिरमा हाम्रो चाहिँ नि फिजिकल डिस्टेन्स त हुने नै भयो, त्यसरी इम्युनिटी डिस्टेन्स पनि मर्ने हो कि? जस्तो भोलि बिहान म हरिकृष्ण अर्याल भन्ने मान्छेलाई कोरोना लाग्यो भने कोही मान्छे आएर मलाई भेट्न आउनेवाला त छैन, ओहो कस्तो राम्रो मान्छे थियो मात्रै भन्नेवाला छ। फिजिकल डिस्टेन्स मात्रै क्रिएट गर्दैछ कि इमोसन डिस्टेन्सलाई पनि डिस्ट्रोय गर्दैछ? यसमा कुरा गरिदिनु भयो भने म आभारी हुने थिएँ। हस् सर, धन्यवाद सर। तेस्रो र अन्तिम प्रश्न माधव बेलवासीजीले टिपाउनु भएको छ। माधव सर। सम्पूर्णमा नमस्कार। माधव बेलवासीज्यू सुन्दै हुनुहुन्छ? हजुर बोल्दैछु। सम्पूर्णमा नमस्कार। पिताम्बर सरलाई एकदम विशेष धन्यवाद। हेलो कन्टिन्यू। सम्पूर्णमा नमस्कार। पिताम्बर सरलाई धेरै धेरै धन्यवाद। मैले मेन कुरा चाहिँ कस्तो भने हामीलाई नलेजहरू सबैबाट छ, सेफ्टीको कुराहरू होइन, अनेक कुराहरू हामीसँग छन्। तर कस्तो छ भने यसले गर्दाखेरि जुन लकडाउनको समयमा होइन हामी घरमा बसिरहेछौँ, यो समयलाई हामीले कसरी युटिलाइज गर्ने र हाम्रो यो संस्थाले के गर्न सक्छ त होइन? अब हामी बाहिर जान पनि सक्दैनौँ होइन, घरमा बसिरहने र खालि कोरोनाको मात्र न्युज सुन्दाखेरि हामीले मेन्टल्ली चाहिँ हामी एकदमै टर्चर भइसकेका छौँ है। यसलाई चाहिँ हाम्रो संस्थाले, हाम्रो टिमले होइन कतिको योगदान गर्न सक्छ यसको बारेमा छोटो सानो राय दिनुहोस्। अनि अर्को कुरा तपाईँको कस्तो छ अनि अर्को कुरा के छ भने हेलो हजुर, अनि अर्को कुरा के छ भने तपाईँलाई अब हामी नेपालीको लाइक यस्तो होइन यस्तो हेबिट चाहिँ आछ कि होइन, हामीले चाहिँ तपाईँको हुन्छ नि मलाई चाहिँ कोरोनाले छुन्न अरूलाई छुन्छ अनि कस्तो हेबिट आएको छ। यसलाई चाहिँ हामीले चाहिँ यो ल्याक अफ नलेज हो कि अलिकति अहमताले गर्दा फेरि हो कि यसले गर्दा फेरि भोलि हाम्रो समाजमा पिताम्बर सरले चाहिँ गर्नु मेन्सन यहाँको टेक्निकल गडबडी भयो।
तपाईँको नेट डिस्टर्ब जस्तो छ माधव सर, तपाईँको कुरा सायद सरले बुझ्नुभयो होला। पिताम्बर सरलाई जवाफ दिनुभन्दा अघि हामीसँग यो कार्यक्रममा हजुरलाई जानकारी गराउँ, हजुरको कुरा प्रत्यक्ष सुन्न हामीसँग करिब 50 जना सहभागीहरू हुनुहुन्छ। नेपाली कांग्रेसका जिल्ला कार्य समिति गुल्मीका सभापति भुवन श्रेष्ठ, तरुण दलका जिल्ला सभापति भरत बोलामी, कांग्रेसका नेताहरू महेन्द्र भण्डारी, विष्णुपन्थी, डाक्टर हरिधर लामी, त्यसै गरी डाक्टर सीपी पोखरेल पनि हुनुहुन्छ, डाक्टर भेषराज पोखरेल पनि हुनुहुन्छ। अमृतजी एकैछिन ल, तपाईको डिस्टर्ब आयो सर। हामीले हाम्रो सेक्टरबाट हाम्रो सोसाइटीलाई कतिको योगदान दिन सक्छौँ, कतिको सुरक्षित राख्न सक्छौँ, यसमा हामीले के गर्न सकिन्छ सर, यसमा बारे पनि थोरै छलफल गरिदिँदा अलिक बेटर हुन्थ्यो कि भन्ने कुरा। हस् धन्यवाद। म यहाँहरू सबैले सुनिदिनु भयो, त्यसै गरी ज्ञानबहादुर कार्की पनि हुनुहुन्थ्यो, उहाँहरू सबैलाई हार्दिक धन्यवाद नमस्कार भन्छु। अत्यन्तै छोटकरीमा प्रश्नहरूको सम्बोधन गरिदिनु हुन पिताम्बर सरलाई अनुरोध गरेँ। त्यसपछि कार्यक्रमका संयोजकलाई म यो प्लेटफर्म हस्तान्तरण गर्नेछु। पिताम्बर सर, Should I continue? अथवा यहाँले केही भन्नु? म सर्टली दुई तीनटा कुराहरू राखौँ। धन्यवाद यहाँहरूको प्रश्नको लागि, ज्यादै गहन प्रश्नहरू गर्नुभएको छ। र जहाँसम्म साउथ एसियामा चाहिँ सङ्ख्या कम छ अथवा प्रिभेलेन्स कम भयो भन्ने कुरा छ, यो चाहिँ भन्न अहिले यकिन गर्न सकिँदैन, किनभने टेस्टै भएको छैन। त्यो एउटा कारण छ। हो, डेथ रेट डेफिनेटली इट इज भेरी लो कम्पेयर टु अदर कन्ट्रिज। त्यो भनेको हाम्रो इल्डरली पपुलेसन अथवा ओभर 60 अथवा 70 को पपुलेसन चाहिँ ज्यादै कम छ। त्यो कारणले गर्दाखेरि अहिलेको हकमा चाहिँ ग्लोबल ट्रेन्ड हेऱ्यो भने डेथ रेट त्यो पपुलेसनमा अलिक बढी भएको अवस्था छ। अदरवाइज टेस्ट नभएको कारणले अहिले कम हो भनेर भन्न मिल्दैन। सानो सेम्पलबाट ठुलो पपुलेसन, इन्डियाको अलमोस्ट 8 अरबको पपुलेसन छ, जहाँ टेस्ट कति भएको छ भनौँ न। त्यो कारणले यो यकिन गर्न सकिँदैन। तर पनि यहाँले उठाएका केही कुराहरू जेन्युन छन्। धेरै हजुर पिताम्बर सर सुन्दै हुनुहुन्छ? सरको म्युट भयो, सरको म्युट भयो। सरी है। यो त्यो कारणले गर्दाखेरि म दुई तीनटा कुराहरू राख्दै थिएँ। यो सायद यो कतिको अघि क्लियर भयो। मैले भन्न खोजेको साउथ एसियामा कोरोना अथवा कोभिड-19 को प्रिभेलेन्स कम हो भन्ने कुरा त्यो यकिन भन्न सकिँदैन, किनभने टेस्ट ज्यादै न्यून छ। टेस्टको सङ्ख्या चाहिँ यदि धेरै भएको भए हामीले अहिलेको स्याम्पल जुन छ र पपुलेसन, इन्डियाको पपुलेसन अलमोस्ट 1.5 अरबको छ, त्यस्तो पपुलेसनमा कति स्याम्पल टेस्ट भयो त? त्यो कारणले यकिन भन्न सकिन्न। तर एउटा कुरा यहाँले भनेको कुरा के चाहिँ हो भने डेथ रेट डेफिनेटली कम छ, किनभने हाम्रोमा यो पपुलेसनको यो डेमोग्राफिक यदि प्याटर्न हेर्नुभयो भने हाम्रोमा चाहिँ एक्टिभ पपुलेसन चाहिँ धेरै छ अथवा यङ पपुलेसन धेरै छ, तर इल्डरली ओभर 60 अथवा 70 कम छ। र अहिले ग्लोबल ट्रेन्डमा चाहिँ धेरै मान्छेहरू त्यो टाइपको जुन अलरेडी क्रोनिक डिजिजबाट ग्रसित छन् अथवा इल्डरी छन्, उनीहरू चाहिँ मृत्यु भएको अवस्था। डेफिनेटली हाम्रो इन्भाइरोमेन्ट यति पोल्युटेड छ, देयर आर सो मेनी भाइरसेस। त्यो कारणले हामीले एउटा मेकानिजम बडीमा छ, त्यो चाहिँ केही हदसम्म त्यो नभएको कुरा होइन। र तेस्रो चाहिँ जहाँसम्म खानेकुराहरूको कुरा गर्दाखेरि इम्युनिटीको कुराहरू अहिले जस्तै यहाँले धेरै यो पब्लिक हेल्थ डिस्कोर्समा आइसकेको कुरा हो कि सर्टेन खानेकुराहरू एन्टिबायोटिककै रूपमा परेको हुन्छ। बेसारको कुरा गर्नुहोस्, लसुनको अथवा अरू। तर जोर्नलले अहिलेसम्म भनेको छैन, तर पनि केही कुराहरू हामीले फ्रेस खानाहरू खान्छौँ। जस्तै युरोप अमेरिकातिर हेर्नु भने रेस्टुरेन्टमा भएर जङ्क फुडहरू खाने, तर हामीले त्यो खाएको गर्दैनौँ। त्यसले पनि केही हदसम्म मद्दत गरेको हुनसक्छ जस्तो मलाई लाग्छ। र अब जहाँसम्म दोस्रो, म यो फर्स्ट क्वेसनलाई यहीँ बिट मारेँ र दोस्रो प्रश्नको सन्दर्भ छ। यहाँले एकदमै जेन्युन प्रश्न गर्नुभएको छ कि सुरुमा चाहिँ डिजास्टरकै ओभरअल होल डिजास्टर म्यानेजमेन्ट गर्न लागेको थियो, तर अर्गनाइजर उहाँहरूको चाहना जुन छ त्यसैलाई मैले एउटा गर्नुपर्ने हुन्छ। बरु कुनै टाइम भयो भने फेरि पनि हामी त्यो खालको छलफलहरू डिस्कोर्सहरू गर्न सक्छौँ। र आई वुड बी मोर देन ह्याप्पी टु
डिस्कस अथवा सेयर माई एक्सपिरियन्सेस अन द्याट एरिया होइन। तर जहाँसम्म मैले हेर्दाखेरि अहिलेको समयअनुसार यो सान्दर्भिक पनि छ, किनभने हुन त हामी वी आर अलरेडी पासिङ अथवा क्लोज टु मनसुन सिजन, देयर वुड बी हेभी रेनफल अर ल्यान्डस्लाइड एन्ड सो मेनी क्याजुअलिटिज वुड बी देयर, बट स्टिल अब अहिलेको मेजर च्यालेन्ज भनेको पब्लिक हेल्थ च्यालेन्ज भनेको यो हो। त्यो कारणले जुन अर्गनाइजरले जुन किसिमले यसलाई फोकस गर्नुभएको छ आई हाइली एप्रिसिएट। र यहाँले साइको सोसल आस्पेक्टको कुरा गर्नुहुन्छ, द्याट इज भेरी ट्रु। त्यो कारणले हामीले चाहिँ आपसमा कसरी कम्युनिकेट गर्ने, भएको समयलाई कसरी व्यवस्थापन गर्ने। अब हिजोका दिनमा हामीले गाईबस्तुलाई बार लगाउँथ्यौँ, तालो बनाउँथ्यौँ, अहिले मान्छेको लागि तालो बनाउनु पर्ने अवस्था आयो। इट्स विथ भेरी पेनफुल सिचुएसन। त्यो कारणले गर्दाखेरि हो साइकोलोजिकल साइकोसोसल इम्प्याक्ट चाहिँ छ, तर यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा चाहिँ हामीमै भर पर्ने कुरा हो। राम्रो कुरा के छ भने हिजोका दिनमा यस्तो इन्फर्मेसन टेक्नोलोजी थिएन। अहिले हामी सबै एक ठाउँमा गुलमेलीहरू एक ठाउँमा बसेर यसरी चाहिँ छलफल गर्न पाउने भएका छौँ भने वी क्यान युज सोसल मिडिया अथवा अदर्स, र एट द सेम टाइम अरूको कुराहरू सुन्ने, अप्ठ्याराहरू के छन् त्यो बुझ्ने हामी सबैको दायित्व हुन्छ जस्तो लाग्छ। त्यो गऱ्यौँ भने केही हदसम्म हामीले ट्रमा, एन्जाइटी, फियर यो सबैलाई हामीले घटाउन सक्छौँ जस्तो मलाई लाग्छ। बट इट इज हाई टाइम टु वर्क अन द्याट एज वेल। र अब तेस्रो प्रश्न चाहिँ यहाँले जुन राख्नु भएको छ माधव भाइले, आई हाइली एप्रिसिएट का कुराहरू, साइकोसोसल सपोर्टका कुराहरू, पिपिसका कुराहरू, यो हामी सबै सपोर्टहरू चाहिँ नेपाल रेड क्रस र गभर्मेन्टलाई चाहिँ हामीले उपलब्ध गराएका छौँ। र यदि यहाँले बायोलेटरल रूपमा मसँग चाहिँ कम्युनिकेट गर्न चाहनुहुन्छ र इफ यु रियली वान्ट टु ह्याभ दोज लर्निङ प्लेटफर्म्स एन्ड all those kind of resources, I can connect you or help you in order to optimize those resources. यो चाहिँ म केही गर्न सक्छु। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ इमेल कम्युनिकेसन म हाम्रो आयोजकलाई मेरो इमेल छ, उहाँले चाहिँ सेयर गर्नुभयो भने आई क्यान हेल्प यु सो द्याट यु क्यान गेट मोर रिसोर्सेस। र एट द सेम टाइम चाहिँ लोकल लेभलमा हामी के गर्न सक्छौँ त्यसको लागि फर्दर अर्को डिस्कोर्स भयो भने राम्रो होला जस्तो लाग्छ। र म धेरै लामो समय लिएँ, यसको लागि म क्षमा चाहन्छु। र यो आयोजकले जसरी बोलाउनु भयो र मलाई बोल्ने एउटा समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। र हामी प्रजातन्त्र प्रेमी सम्पूर्ण साथीहरूले अहिले मानवीय विपद जुन आइपरेको छ, मानवीय सभ्यतामाथि जुन चुनौती आएको छ, यसको लागि लड्नको लागि हामी एकजुट हुनुपर्छ। र एकजुट भयौँ भने भोलिका दिनहरूमा यो प्रब्लम हुनसक्छ, गुल्मीमा अझ सिभियरली जान सक्छ। वी डोन्ट ह्याभ मेजर हेल्थ फेसिलिटिज देयर। त्यो कारणले गर्दा कसरी त्यो समस्याबाट हामीले जोगाउने भन्ने कुराको लागि पनि अहिले तयारी हुनुपर्छ कि जस्तो लाग्छ। त्यसको लागि मैले के कन्ट्रिब्युट गर्नुपर्छ, आई विल बी अलवेज रेडी टु एक्सटेन्ड माई सपोर्ट। यति भन्दै मैले चाहिँ आफ्नो भनाइहरूलाई अन्त्य गर्छु। हवस् त, जय नेपाल। सर एकैछिन एउटा अन्तिम प्रश्न थियो, कृष्ण अर्याल दाइले जापानबाट गर्नुभएको, अघि लेख्नु भएको थियो, अहिले त्यो सेसन सकिएर त्यो डिलिट भएछ। कृष्ण दाइ हजुरले राखिदिनुहुन्छ अन्तिम प्रश्न मात्रै। हजुर, कृष्ण अर्याल दाइ जापानबाट नेभिसनको पूर्व सभापति हुनुहुन्छ। हजुर, म अहिले जापानमा छु। धेरै जसो अहिले नेपालमा नभएर यो संसारभरिकै कोरोनाबाट सबै महामारीको चपेटामा परिरहेको अवस्था छ। विशेष गरी मैले उहाँलाई सोध्न खोजेको के थियो भने हामी प्रवासमा हुनेहरूले 1 महिना काम नगर्ने भने हामीले अर्को महिनाबाट हातमुख जोड्न मुस्किल हुने अवस्था आउँछ। घर भाडादेखि लिएर सबै खालका व्यवसाय सम्बन्धित मान्छेहरूको पनि त्यही खालको लगानी छ। आफ्नो बेसिक खर्च पनि धान्न जुटाउन नसक्ने कन्डिसनमा आज हामी इन्डियाको कुरा गरिरहेछौँ, कतारका खाडीका कुरा गरिरहेछौँ। सम्पूर्ण विदेशमा भएका सबै नेपालीहरूको कन्डिसन बिस्तारै त्यही कन्डिसनमा पुगिरहेछ। र अहिले चाहिँ नि न औषधि न भ्याक्सिन केही पनि पत्ता नलागिसकेको वर्तमान विश्व परिवेशमा हामीले चाहिँ नि सुरक्षाका यस्ता खालका चाहिँ नि सावधानीहरूलाई अपनाउँदै काममा जानुको त विकल्प रहेन। अब यसमा थप सुरक्षाका उपायहरू के हुन सक्छन् भनेर प्रकाश पार्दिनुहुन्छ कि भन्ने मात्रै हो। थ्याङ्क यू, मेरो यति हो। धन्यवाद। हजुर पिताम्बर सर, धन्यवाद यहाँको प्रश्नको लागि। र यसको सन्दर्भमा मैले आफ्नो एउटा सुझाव नेपाल सरकारलाई पनि दिएको छु। त्यो 13 बुँदाको सुझाव छ र त्यो सुझावमा के भनिएको छ भने अहिले इकोनोमी नै कोल्याप्स हुने अवस्था छ र यो नेपाल मात्रै होइन, हिजो अर्थक्वेक अरू इमर्जेन्सी हुँदाखेरि इन्टरनेसनल सपोर्टको बढी सम्भावना थियो, तर अहिले दे आर फेसिङ प्रब्लम।
सो उनीहरूले नै हामीलाई सपोर्ट गर्न सक्ने अवस्था छैन र हामीले धेरै एक्सपेक्ट गर्ने कुरा पनि हुँदैन। र दोस्रोमा चाहिँ जति पनि हाम्रा नेपाली दाजुभाइहरू बाहिर हुनुहुन्छ उहाँहरूको जब सकिने अवस्था छ र उहाँहरू पनि फर्कने अवस्था छ। त्यो कारणले गर्दा सरकारले 2-3टा कुराहरू गर्नुपर्छ। एउटा त प्रोडक्सन सेक्टर जस्तै एग्रिकल्चर सेक्टर, यो अब अहिले उत्पादन गरिएन भने भोलि देशमा भोकमरी हुन्छ र इन्डिया वास्तवमा त्यत्रो अलमोस्ट 1.5 अरबको पपुलेसन भएको देशले उत्पादन गरेका चिज नेपालमा आउने हो, भोलि उनीहरूमा पनि फुड सर्टेज हुन सक्छ। त्यस्तो अवस्था 2टा केस हुन्छ। एउटा चाहिँ के छ भने हामीलाई खाद्य वस्तु नहुने अवस्था हुन्छ अथवा हामीले किन्न अफोर्ड गर्नै सक्दैन। त्यो कारणले गर्दा अहिलेको अवस्थामा हामीले नेपालमा उत्पादनको सेक्टर अथवा एग्रिकल्चरको सेक्टरलाई प्रमोट गर्नुपर्छ। सुरक्षाको उपायहरू विशेष गरेर कृषिको क्षेत्रमा काम गर्नको लागि चाहिँ धेरै कम्प्लिकेटेड छैन। मैले जापानकै एउटा उदाहरण दिन्छु। यो गएको साइन्टिफिक जर्नलले नै लेखेको, एउटा फ्यामिलीमा कोरोना भाइरस पोजिटिभ थियो मान्छे, तर पनि उसलाई फ्यामिलीमा सरेको छैन। त्यो श्रीमान श्रीमतीको कुरा नगरौँ, तर अरू फ्यामिली मेम्बरमा सरेको थिएन। तर जब जापानले एउटा इन्टरनेसनल कन्फरेन्स गरेको छ त्यहाँ, त्यसमा 700 भन्दा बढी मान्छेहरू थिए र हाइली कन्डेन्स थियो, एसी थियो, त्यो खालको जुन जहाँ ड्रपलेट सेयरिङ हुने वातावरण भयो त्यसपछि त्यो भाइरस सरेको भनिएको छ। त्यस कारणले ओपन फिल्डमा काम गर्दाखेरि त्यतिका धेरै तपाईँ आत्तिहाल्नु पर्ने अथवा सरिहाल्छ कि भन्ने अवस्था हुँदैन। तर पनि यहाँले उठाएको कुरामा फ्याक्ट्रीहरू अथवा अरू सेक्टरहरूमा चाहिँ मिनिमम इन्फ्रारेड थर्मोमिटर अथवा एटलिस्ट टेम्परेचर लिने, अनि मास्कको युज, ग्लोभ्सहरूको युज, अनि कम्तीमा पनि सेनिटाइजरहरू, हात धुने, यो सबै कालको व्यवस्था भएर यदि फिजिकल डिस्टेन्स मेन्टेन गरेर यदि कामहरू गर्ने हो भने रोक्नै पर्ने हुँदैन। र यहाँलाई म के बताउँ भने पब्लिक हेल्थ पोइन्ट अफ भ्यूबाट त्यति सहज कुरा छैन, तर पनि यो पेन्डेमिकलाई रोक्ने 2टा एप्रोचहरू छन्। एउटा एप्रोच भनेको खुला नै छोड्ने, जस्तै स्विडेनले खुला छोड्यो, उनीहरूले लकडाउन गरेको छैन। त्यो भनेको के हो भने सबै विश्वलाई अथवा आफ्नो देशका मान्छेहरूलाई एक्सपोज गराउने। तर एट द सेम टाइम उनीहरूको हेल्थ फेसिलिटी राम्रो छ, कोही बिरामी भयो भने तुरुन्त हस्पिटलमा लगेर उपचार गर्न सक्छ, जसले गर्दा फेरि उसमा चाहिँ यो खालको भाइरस आउँदैन, जसलाई हामी हर्ड इम्युनिटी भन्छौँ। भने एउटा एप्रोच भनेको लकडाउन नगर्ने एप्रोच हो, अर्को एप्रोच भनेको लकडाउन गर्ने एप्रोच हो। हाम्रो जस्तो देशमा लकडाउन नगरिकन उपाय छैन, तर यो भनेको अर्थ सबै चाहिँ कम्प्लिटली बन्द गर्नु पर्दैन। यसमा पनि सर्टेन क्राइटेरियाहरू तोकेर प्रोडक्सनको सेक्टरहरूलाई चाहिँ कृषिको क्षेत्रहरू अथवा जहाँ चाहिँ जीवनको दैनिक उपभोग्य सामग्रीहरूसँग मान्छेको बाँच्ने मर्ने कुराहरूसँग सम्बन्धित छ, त्यसलाई चाहिँ कन्टिन्यू लान सकिन्छ। यसको लागि सरकारले जस्तै सर्टेन ठाउँहरूमा पिपिजहरू नै उपलब्ध गराउने अथवा मास्कहरू म्यान्डेटरी रूपमा उपलब्ध गराउने, ग्लोभ्सहरू उपलब्ध गराउने, कति ठाउँहरूमा भाइजरहरू अथवा टोटल एप्रोनहरू चाहिने हुनसक्छ, र सेनिटाइजरहरू, साबुनहरू, यो खालको व्यवस्थाहरू गरेको खण्डमा गर्नै नसकिने होइन। तर अहिले हामीले ध्यान दिनुपर्ने जस्तै होटल अथवा रेस्टुरेन्टहरू अथवा सिनेमा हलहरू अथवा स्कुलहरू, कलेजहरू, हाम्रो अनलाइन क्लास त हुन सक्दैन, हाम्रा स्कुलहरू अथवा इन्फ्रास्ट्रक्चरहरू ज्यादै विक छन्, गाउँमा पनि पढाउनु पर्ने अवस्था छ। त्यो कारणले ती सेक्टरहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। अहिले ल्यायौँ भने झन् ट्रान्समिसन एकदम हाई हुने अवस्था छ। अदरवाइज जहाँ पब्लिक ग्यादरिङ हुँदैन तर बिस्तारै चाहिँ आफ्नो कामहरू गर्न सकिने छ, त्यो कामहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। अदरवाइज नेपालले ठुलो आर्थिक रेसेसन बेहोर्छ, मन्दी बेहोर्छ, जसले गर्दा हामीलाई भोलि चाहिँ दैनिक जीवनयापन गर्न पनि कठिन हुन सक्छ। हस्, धेरै धन्यवाद पिताम्बर सर। हाम्रो समय निकै लामो भएको छ, साथीहरूको प्रश्न थिए तर हामी अर्को अङ्कमा राखौँला। यति भन्दै प्रस्तुताको हिसाबले म यहाँहरूबाट बिदा माग्छु र प्लेटफर्म कार्यक्रमको संयोजक योगराज कणेललाई हस्तान्तरण गर्दछु। थ्याङ्क यू अमृत। म किनभने आजको पार्टी हाम्रो गुल्मी जिल्ला कार्य समितिका पार्टी सभापति भुवन श्रेष्ठ हुनुहुन्छ, म उहाँलाई केही कुरा राख्न अनुरोध गर्छु, त्यसपछि मैले यसलाई 2 मिनटमा समापन गर्छु। भुवन दाइ। मैले सर्वप्रथम युवराजजी लगायत आजका विशेष अतिथि भनौँ पिताम्बर अर्यालजी, अब पिताम्बर अर्यालजी अब हामी सबैले चाहिँ जानेकै नाम हो। आइसिआरसीको माध्यमबाट विपद व्यवस्थापनमा उहाँले खेलेको भूमिका वास्तवमै चाहिँ महत्त्वपूर्ण छ।
र उहाँ गुल्मी जिल्लाकै वास्तवमा चाहिँ एउटा गौरव पनि हो। र मैले सर्वप्रथम नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट यसरी वास्तवमा चाहिँ विभिन्न क्षेत्रका विषय विज्ञहरूलाई बेला बेलामा चाहिँ ल्याएर हामीले अत्यन्तै गहन विचारहरू जुन चाहिँ सुनाउने अवसर हाम्रो यो गुल्मी काठमाडौँ सम्पर्क समिति, खास गरेर चाहिँ विपद व्यवस्थापन समिति हाम्रो योगराजजीले गरिराख्नु भएको छ। यो आफैमा अत्यन्तै महत्त्वपूर्ण भएको कुरा मैले हामीले गुल्मी जिल्लामा धेरै क्षेत्रहरूमा अहिले वास्तवमा चाहिँ सबैले हामीले यो छलफलमा पनि धेरै ठाउँहरूमा यो कुरा चाहिँ आइरहेको छ। त्यसकारण मैले गुल्मी काङ्ग्रेसको तर्फबाट गुल्मी काठमाडौँ सम्पर्क समिति र चाहिँ विपद व्यवस्थापन समितिसँग जोडिनुभएका युवराजी लगायतका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वैशाख 13 गते जब हामीले गुल्मी जिल्लाबाट हामीले यो सम्पर्क समितिलाई सँग जोडिएर जुन चाहिँ अप्ठ्यारोमा परेका साथीहरूलाई राहत वितरण गर्ने र अहिलेको चाहिँ यो विषम परिस्थितिसँग चाहिँ एकाकार भएर चाहिँ अगाडि बढ्नका लागि जुन किसिमको वास्तवमा यो एउटा सामाजिक सञ्जालको माध्यमबाट हामी वास्तवमा चाहिँ एकीकृत भएका छौँ, यो अत्यन्तै सराहनीय पक्ष छ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने हामी नेपाली काङ्ग्रेसका सबै पार्टी सभापतिहरू जोडिन चाहेका पटक पटक हामी चाहिँ 2-4 पटक जुम मिटिङ हामी चाहिँ सहभागी भइसकेका छौँ। गणेशमान प्रतिष्ठानले पनि यसभन्दा अगाडि हाम्रो चाहिँ नवीन्द्र राज जोशी दाइले एउटा कार्यक्रमको चाहिँ संयोजन गर्नुभएको थियो, त्यसमा पनि चाहिँ म जोडिएको छु। र गुल्मीको सन्दर्भमा हामीले यो कुरा चाहिँ सुनाइरहँदा अन्य साथीहरू पनि अत्यन्तै यसबाट चाहिँ प्रभावित भएको कुरा पनि मैले तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। र त्यति मात्र होइन, हामीले गरेको कामबाट प्रभावित भएर अहिले पछिल्लो पटक यो चाहिँ जनसम्पर्क समिति भारतमा रहनुभएका बालकृष्ण पाण्डेजी, हाम्रो चाहिँ उत्तर भारत क्षेत्रकी अध्यक्ष हाम्रो चाहिँ गुल्मी जिल्लाकै हुनुहुन्छ सुनिता जीसीजी लगायत उहाँहरूले हामी पनि केही सहयोग गर्न चाहिँ तयार छौँ। र चाहिँ यसको संयोजन, यसलाई चाहिँ क्रियाशील गराउने काम गुल्मी काङ्ग्रेसले गर्नु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुभएको थियो। र मैले पनि उहाँहरूलाई जुन चाहिँ गुल्मीवासीहरू वास्तवमा चाहिँ इन्डियाका विभिन्न क्षेत्रहरूमा दुःख पाइरहेको छ अहिलेको अवस्थामा, तपाईँहरूले केही गर्नुहोस् भनेर मैले आफूले पनि चाहिँ आग्रह गरेको थिएँ। त्यो कुरालाई चाहिँ स्वीकार गरेर आज मात्रै हामीले एउटा चाहिँ अपिल जस्तो प्रकाशित गरेर उत्तर भारत क्षेत्र सुनिता जीसी र चाहिँ जनसम्पर्क समिति सिङ्गो भारत बालकृष्ण पाण्डेजी लगायतका साथीहरू क्रियाशील भएर भारतका विभिन्न ठाउँहरूमा रहनुभएका साथीहरूलाई विभिन्न किसिमका राहत कार्यक्रमहरू हामी चाहिँ वितरण गर्छौँ भन्ने एउटा उत्साहका साथ उहाँ पनि एकीकृत भएको कुरा वास्तवमा चाहिँ यो हामीबाटै जुन चाहिँ हाम्रो यो गुल्मी काठमाडौँ सम्पर्क समितिले गरेको कामबाट चाहिँ प्रभावित भएर उहाँहरू पनि चाहिँ उत्साहित भएको कुरा मैले सबैको अगाडि चाहिँ राख्न चाहन्छु। र मैले धेरै कुरा नभनेर जुन चाहिँ यो सम्पर्क समितिका माध्यमबाट र खास गरेर चाहिँ विपद व्यवस्थापन समितिका तर्फबाट जे जसरी चाहिँ कामहरू चाहिँ भइरहेका छन्, गुल्मी जिल्लावासीहरू काठमाडौँमा दुःख पाएका साथीहरूले जुन किसिमको राहत अहिले चाहिँ प्राप्त गरिरहनु भएको छ, यो हामी सबैका लागि वास्तवमा चाहिँ एउटा गौरवको विषय बनेको छ। तपाईँहरूको क्रियाशीलताले यही ढङ्गले चाहिँ अगाडि बढोस्। तपाईँहरूका पछाडि नेपाली काङ्ग्रेस गुल्मी चाहिँ छ र यो टिममा जोडिनुभएका जति पनि साथीहरू हुनुहुन्छ, मलाई लाग्छ विषय विज्ञहरूबाट धेरै कुरा जान्ने अवसर हामीले चाहिँ प्राप्त गरेका छौँ। त्यसको लागि म अत्यन्तै आभारी छु। र चाहिँ योगराजजी लगायत टिममा सहभागी विशेष अतिथि पिताम्बर अर्यालजी र चाहिँ टिममा सहभागी सबै साथीहरूलाई नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट रात्रिकालीन चाहिँ नेपालको न्यानो अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। थ्याङ्क यू सो मच भुवन दाई। आज यहाँको अपिल र आह्वान विशेष गरेर भारतमा दुःख पाएका सन्दर्भमा हामीले पढ्ने मौका पाएँ। मैले सरसर्ती आज त्यसमा सोसियल मिडियामा कमेन्टहरू पनि हेरेँ। तपाईँको अपिल र आह्वानबाट प्रभावित भएर अरू जिल्लाको साथीहरूले पनि हाम्रो जिल्लामा कहाँ गयो भनेर पनि प्रश्न गर्नुभएको छ। म आभार व्यक्त चाहन्छु। आभार तपाईँलाई किन यस अर्थमा गर्न चाहन्छु कि तपाईँ निरन्तर लागिराख्नु भएको छ, प्रोत्साहित गरिराख्नु भएको छ गर्न चाहने साथीहरूलाई। यु आर अ ट्रु लिडर। थ्याङ्क यू सो मच। म विशेष गरेर आजको कार्यक्रममा हामीलाई आफ्नो अमूल्य समय दिएर पिताम्बर सरले हामीलाई एउटा ऋण लगाउनु भएको छ, यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज करिब 55 जना साथीहरू हामीसित जोडिनु भएको छ। उहाँहरू सबैलाई विशेष गरेर जापान, भारत, इङ्ल्यान्डबाट जोडिनु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँलाई स्मरण रहोस्, पिताम्बर अर्याल 2046 सालमा काठमाडौँमा गठन भएको गुल्मी काठमाडौँ सम्पर्क समितिको नेभी सङ्घको अध्यक्ष पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
विशेष गरेर मैले आज सरस्वती पिताम्बर सरको बायोडाटा नभनौँ, यसलाई सिभी नै भन्न चाहन्छु। एउटा पत्रिकामा निक्लेको न्युजबाट मैले अध्ययन गर्ने मौका पाएँ। खोलामा आफू डुब्दाखेरिको त्यो डिसास्टर म्यानेजमेन्ट र कसैले बचाएको अनुभूतिबाट पछि डाक्टर बन्न चाहँदा यो फिल्डमा तपाईँ जसरी आउनुभयो र तपाईँले जसरी आज यो आइसिआरसी र आजको सन्दर्भलाई जोडेर हाम्रो अहिले आएको पेन्डेमिक र विपद व्यवस्थापनमा कसरी अगाडि बढ्न सकिन्छ र विशेष गरेर गुल्मी जिल्लावासी र नेपालीहरूको लागि के गर्न सकिन्छ भन्ने विषयमा आफ्ना धारणा राख्नुभयो। म सम्पूर्ण टिम विशेष गरेर नेपाली कङ्ग्रेस, गुल्मी काठमाडौँ सम्पर्क समितिको तर्फबाट र यो डिसास्टर म्यानेजमेन्टको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म र सम्पूर्ण आज सहभागी पार्टिसिपेन्टको तर्फबाट यहाँलाई मुरी धन्यवाद तथा आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। र आगामी दिनमा तपाईँसित यस विषयमा म स्पेसली यहाँले भने जस्तो यहाँको इमेल आइडी र फोन नम्बर कृपया प्रोभाइड गरिदिनु होला हाम्रो साथीहरूलाई। सो पछिका दिनमा पुनः कनेक्ट हुने र फेस टु फेस पनि कार्यक्रम हामी पछिका दिनमा गर्नेछौँ। त्यति बेला यहाँको पुनः समयको अपेक्षा गर्दै म पुनः आभार सम्पूर्ण महानुभावहरूलाई, पिताम्बर सर लगायत पार्टी सभापतिज्यूलाई र आजको प्रेजेन्टरज्यू र प्रश्नकर्ताहरूलाई आभार व्यक्त गर्दै धन्यवादका साथ बिदा हुन चाहन्छु। धन्यवाद।